जय श्री राधे। म फेरि पनि उपस्थित भएको छु समय सान्दर्भिक केही कुराहरूलाई लिएर। कार्तिक शुक्ल पक्षको पूर्णिमा, जसलाई हामी निम्बार्क जयन्ती भन्छौं। आषाढ शुक्ल पक्षको पूर्णिमालाई गुरु पूर्णिमा भन्छौं। त्यसैगरी कार्तिक शुक्ल पक्षको पूर्णिमालाई निम्बार्क जयन्ती। आउँ आज यही विषयमा थोरै चर्चा गरौं र निम्बार्क भगवानका विषयमा छोटो परिचय पनि म दिनेछु। साथसाथै वैष्णव भनेको के हो, वैष्णव धर्म कसैले वैष्णवलाई यो अर्कै धर्म पनि भन्नुहुन्छ, कसैले वैष्णवलाई जानेर हो या नजानी हो निन्दा पनि गर्नुहुन्छ, कसैले प्रशंसा पनि गर्नुहुन्छ। खास वैष्णव भनेको के हो र निम्बार्क भगवानको पनि परिचय म छोटकरीमा दिन्छु। सर्वप्रथम हामी मानव मनुष्य भएर भगवानले हामीलाई जन्म दिनुभयो, बुद्धि दिनुभयो, विवेक दिनुभयो, ज्ञान दिनुभयो, राम्रो र नराम्रो छुट्याउन सक्ने शक्ति दिनुभयो। भगवानले हामीलाई यो दिनु भनेको नराम्रो नगर राम्रो गर भनेर भगवानले दिनुभएको हो। नराम्रो चाहिँ नगर्नु, राम्रो गर्नु है भनेर दिनुभएको हो। र भगवानले हाम्रो जीवलाई पृथ्वीमा पठाउनु भयो। हे जीव, त पृथ्वीमा जा, सुन्दर कर्म गर अनि मलाई प्राप्त गर है, मसँग आइज है। पृथ्वीमा जा, कर्म गर, मलाई प्राप्त गर भनेर भगवानले पृथ्वीमा पठाउनु भएको हो। कि भगवानले यो भन्नु भएन कि त पृथ्वीमा जा, उतै नरकमा जा है भनेर पठाउनु भएको होइन। त्यसकारणले मानव जीवन प्राप्त गर्नु भनेको भगवानलाई प्राप्त गर्न प्रयत्न गर्नु हो। परोपकार गर्नु, पुण्य गर्नु, धर्म गर्नु, शुभ कर्म गर्नु, नराम्रा कर्मलाई परित्याग गर्नु, यो मानव जीवनको जन्मको सार्थकता हो। साथसाथै अब मानव जीवनको सार्थकता भनेको भगवत चिन्तन र आराधना नै विशेष हो। मृत्यु भएर कोही पनि फर्केर आएको छैन र मरेको व्यक्तिले म मुक्त भएँ, मैले दुःख पाएँ, मैले यो गरेँ उ गरेँ कसैले भनेको छैन। हामीले विश्वास गर्ने शास्त्रलाई हो। शास्त्र, पुराण, इतिहासलाई हामीले विश्वास गर्ने हो। र वैष्णव भनेको के हो? सर्वप्रथम वैष्णव भनेको विष्णु पंच संस्कृतात्मा इति वैष्णव। भगवानलाई प्राप्त गर्नका लागि भगवत विष्णु सम्बन्धी 5वटा संस्कार जसका हुन्छन्, भगवान विष्णुको आराधना गर्न योग्य, भगवानको सन्निहित प्राप्त गर्न योग्य जो हुन्छ उसलाई वैष्णव भनेर भनिन्छ। र भगवानको निकटता प्राप्त गर्न वैष्णव भनिन्छ। संसारमा हामी आएपछि कसै न कसैको हुनुपर्छ, कसै न कसैको, या देवीको हौं, या शिवको हौं, या विष्णुको हौं, जसकै हौं, या रामको हौं। कुनै न कुनै देवी देवताको आराधना गर्नु मानव जीवनको परम कर्तव्य कर्म हो। मानव जीवन खान, लाउन, सुत्न, सन्तानलाई जन्म दिन, विषय भोग वासना भोग्नका लागि मात्रै मानव होइन, भएको होइन। मानव भएको धर्म गर्नका लागि मानव भएका हौं, हामी मनुष्य भएका हौं। त्यसकारणले खान, बस्न, सुत्न, व्यवहार गर्न, माया गर्न, सन्तान जन्माउन यो त पशुले पनि गरेकै छ नि, अरूले पनि गरेकै छन् नि। मानव भएर कसरी चिन्ने भन्दा धर्म संस्कार भएका कारणले गर्दा मानव संस्कार गर्ने मा रहने, धर्म गर्ने भएका कारणले गर्दा मानव भनिएको हो। त्यसै कारणले कुनै न कुनै देवी देवताको आराधना गर्नै पर्छ, जसको सुकै गरौं। यसको भन्ने छैन। भगवान अनन्त हुनुहुन्छ, भगवानका रूप धेरै छन्, अवतार धेरै छन् है। त्यसकारणले जुन भगवानको आराधना गरे पनि हुन्छ, शिवको आराधना गरे पनि हुन्छ, देवीको आराधना गरे पनि हुन्छ, भगवान विष्णुको आराधना गरे पनि हुन्छ। र भगवान विष्णुका पनि धेरै रूप छन्। नारायणको आराधना है, कृष्णको आराधना,
यी भगवानका अलग अलग रूपहरू पनि छन्। जसमा आफ्नो श्रद्धा छ उनै भगवानको आराधना गर्नु, तर कुनै न कुनै देवी देवताको आराधना गर्नै पर्छ। कसै न कसैको मन्त्र जप्नै पर्छ। यो मन्त्र नजपी कसैको आराधना नगरी मुक्ति सम्भव छैन। भगवत धाम प्राप्ति हुँदैन धर्म नगरी या मन्त्र नजपिकन। मन्त्र जप नजपिकन, कुनै पनि मन्त्र नजपिकन भगवत प्राप्ति गर्न सकिँदैन। भगवानलाई प्राप्त गर्ने मन्त्र छन्। ती मन्त्र वेदमा छन्, पुराणमा छन्, तर ती मन्त्र हामीले गुरुद्वारा लिएको मन्त्रले मात्रै काम गर्छ, पढेको मन्त्रले काम गर्दैन। हामी पुस्तकमा पढ्छौं यो मन्त्र छ, त्यो मन्त्रले हामीलाई काम गर्दैन। वेदमा छ त्यो मन्त्रले हामीलाई त्यत्तिकै पढेको मन्त्रले काम गर्दैन। हामीले त्यो मन्त्रलाई गुरुका मुखबाट लिनै पर्छ। यो कस्तो भने ब्याङ्कमा पैसा छ, मेरो पैसा ब्याङ्कमा छ, म गएर मेरो पैसा दिनु भन्दा निकाल्न पाइँदैन। मैले सही गर्नु पर्यो, सही मिल्नु पर्यो, त्यहाँ अनि मात्रै पाइन्छ। चिनेर पनि भएन, सही मिल्नु पर्यो। हो त्यस्तै मन्त्र गुरुद्वारा प्राप्त हुनु पर्यो। मन्त्र छ पढ्छु पढिहाल्छ नि भएर त्यो मन्त्रले काम दिँदैन। एकदम यो शास्त्रको तथ्य वचन हो, शास्त्रको वचन हो। त्यस कारणले मन्त्र गुरुबाट लिनुपर्छ। जुन गुरुले मन्त्रलाई सिद्ध गर्नुभएको छ उहाँले दिएको मन्त्रले काम गर्छ। त्यस कारणले गुरु बनाउनु अनिवार्य छ। गुरु भनेको गुरु बिना ज्ञान कहिले हुँदैन। माया जालको यो मोह छुट्दैन। गुरु बेगर लिएको, गुरु बेगर आफै पढेको मन्त्रले काम दिँदैन। गुरु बनाउनु अनिवार्य छ। त्यस कारणले कसलाई गुरु बनाउने? आफ्नो श्रद्धा कुन भगवानमा छ त्यही भगवानको आराधना गर्नका लागि तत्सम्बन्धी गुरुलाई गुरु बनाउने र मन्त्र लिने हो। वैष्णव भनेको भगवान विष्णुको आराधना गर्नका लागि विष्णु सम्बन्धी ज्ञान, दीक्षा, शिक्षा, मन्त्र जसले विधिपूर्वक लिन्छ उसलाई वैष्णव भनिन्छ। कुनै हाम्रो धर्म संस्कार भन्दा अलग वैष्णव होइन। कसैले वैष्णव अलग मान्नुहुन्छ त नबुझेर हुन सक्छ। वैष्णव भनेको भगवान विष्णुको आराधनामा तल्लीन भएर लाग्नलाई र पूर्ण रूपमा समर्पित भएर लाग्नलाई गुरुबाट मन्त्र लिन्छ, उसलाई वैष्णव भनिन्छ। 5 वटा कुरा गुरुले दिनुहुन्छ। 5 वटा कुरा। विष्णु पञ्च संस्कृतात्मा इति वैष्णव। 5 वटा संस्कार भएपछि वैष्णव हुन्छ। के भन्दा मुद्रा पुण्डम तथा नाम मन्त्र यागश्च पञ्चम अनिहि पञ्च संस्कार परमै एकान्त हेत। गुरुले के दिनुहुन्छ त भन्दा चिन्ह, शङ्ख चक्रको चिन्ह लगाइदिनुहुन्छ। जो भगवानको चिन्ह हो शङ्ख र चक्र, भगवानको चिन्हको छाप लगाइदिनुहुन्छ। पुण्डम ऊर्ध्वपुण्ड तिलक लगाइदिनुहुन्छ, ऊर्ध्वपुण्ड मुद्रापुण्ड तथा नाम, अनि नाम फेरिदिनुहुन्छ। हाम्रो नाम संसारमा जुराएको, गुरुले जुराएको, जन्म नक्षत्रले जुरेको नाम एउटा छ र गुरुले के गर्नुहुन्छ? यो सांसारिक नाम हो, भगवानसँग जोडिनका लागि भगवत सम्बन्धी नाम। हेर्नु है, नाम आफ्नो नाम सांसारिक नामबाट भगवत सम्बन्धी नाम गुरुले बनाइदिनुहुन्छ, फेरिदिनुहुन्छ। तेरो यो नाम भयो राम शरण, श्याम शरण, हरि शरण, विष्णु शरण, कृष्ण शरण, यी नाम। जनार्दन शरण भगवत सम्बन्धी, भगवानका शरणमा, रामका शरणमा, श्यामका शरणमा, कृष्णका शरणमा, विष्णुका शरणमा गए या मैले बनाइदिएँ, शरणमा पारिदिएँ भनेर गुरुले नाम फेरिदिनुहुन्छ। त्यसकारणले भगवानका शरणमा गइयो। यो भगवान गुरुले 3टा कुरा भए, मुद्रा, पुण्ड तथा नाम, अनि मन्त्र दिनुहुन्छ। यो मन्त्र जपे भगवत प्राप्ति गर्न सकिन्छ। यो मन्त्र जप्नु कर्तव्य हो भनेर मन्त्र दिनुहुन्छ। अनि याग भनेको सेवा गर्न सिकाउनुहुन्छ। भगवानको सेवा कसरी गर्ने? बिहानै उठ्ने। हेर्नु है, वैष्णवले गर्ने के भन्दा सबैले गर्नुपर्ने हो। बिहानै उठेर सेवा नगरी, पूजा नगरिकन नखाने, मन्त्र नजपी नखाने, यो कर्तव्य हो नि त, हाम्रो कर्तव्य हो नि, मानव जीवनको कर्तव्य हो। बिहानै उठिसकेपछि केही पनि नगर्ने, उठ्ने,
बाहिर जानु छ भने जाने, सब जाने, आउने, खान थाल्ने। यो त मानवले त होइन, मनुष्यको यो कर्तव्य होइन। मनुष्यको कर्तव्य हुन्छ बिहानै उठ्ने, नित्य कर्म गर्ने, स्नान गर्ने, निधार खाली नराख्ने, तिलक धारण गर्ने, मन्त्र जप्ने, कुनै न कुनै भगवानको मन्त्र गुरुबाट लिएको मन्त्र जप्ने, अनि भगवानको सेवा गर्ने, अनि भगवानलाई भोग लगाएको चिज खाने, प्रसादी लिने हो। यो गर्न जो गुरुले सिकाउनुहुन्छ, 5वटा कुरा गुरुले दिनुहुन्छ, त्यसलाई वैष्णव भनिन्छ। यो हामी सबैले गर्नुपर्ने कुरा हुन्, मानव जीवन प्राप्त भएपछि गर्नुपर्ने कुरा हुन्। यी भगवत विष्णु सम्बन्धी है, भगवत सम्बन्धी आराधनामा तल्लीन भएर लाग्नुलाई वैष्णव भनिन्छ। र यही मन्त्र हामीलाई गुरुले मन्त्र दिनुभयो, हामी गुरुले दिएको मन्त्रलाई जपिरहेका छौं। यो मन्त्र कहाँबाट आयो त? गुरु परम्परा छ। मेरा गुरु, गुरुका गुरु, गुरुका गुरु, गुरु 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 गर्दै गर्दै भगवानसम्म पुगिन्छ, भगवानसँग पुगिन्छ। मन्त्र, यो मन्त्र साधारण चिज होइन, भगवानका मुखबाट निस्किएको हो। जान्नु है, भगवानका मुखबाट निस्किएको। अब हामी निम्बार्क जयन्ती, भगवान निम्बार्कलाई हामी गुरु मान्यौं। सम्प्रदाय जम्मा शास्त्र र वेदले बताएका 4वटा सम्प्रदाय छन्। 4 सम्प्रदाय वैदिक र शास्त्रीय सम्प्रदाय, 4 सम्प्रदाय। प्रथमा नियमानन्द विष्णु स्वामी, द्वितीयक रामानुज, तृतीयस्तु तुर्यो माधव वैष्णव। हेर्नु है, शास्त्र सम्मत सम्प्रदाय 4: निम्बार्क सम्प्रदाय, रामानुज सम्प्रदाय, गौड़िया सम्प्रदाय र वल्लभ सम्प्रदाय। यी 4 सम्प्रदाय, यिनका हाँगाहरू छन्। यी हाँगाहरू र यी वैष्णवका गुरुहरूको उद्गम कहिले कहिले कहाँ कहाँ भयो, यो पनि प्रसङ्ग आउँदाखेरि म फेरि अर्को भिडियो बनाएर प्रस्तुत गर्ने नै छु। अहिले भने हामी निम्बार्काचार्यतिर, हाम्रा निम्बार्क भगवान निम्बार्क जयन्ती आएका कारणले गर्दा म त्यतातिर जाँदैछु। 4 सम्प्रदाय मध्ये निम्बार्क सम्प्रदाय। निम्बार्काचार्य भनेको को हुनु हो? पहिले बुझ्नु है, निम्बार्काचार्य भनेको को हुनु हो? हामीले कसलाई निम्बार्काचार्य भनेका छौं? यो भगवान श्रीकृष्णको अवतार हामी मान्छौं, भागवत हामी मान्छौं। भागवत भन्दा अलग र भगवान श्रीकृष्णको अवतार भन्दा अलग छैन यो सम्प्रदाय। र निम्बार्काचार्य भनेको भगवान श्रीकृष्णले द्वापरको अन्त्यमा आफू स्वधाम जान आँटेपछि, स्वधाम जानुभन्दा पहिले, आफू स्वधाम जानुभन्दा पहिले द्वापरको अन्त्यमा भगवानले विचार गर्नुभयो, अब कलियुग प्रारम्भ भएपछि कलियुगका व्यक्तिलाई, कलियुगका प्राणीलाई, कलियुगका जीवलाई, कलियुगका प्रजालाई धर्म, संस्कार र संस्कृति सिकाएर भगवत प्राप्तिको बाटो लक्ष्यतिर पुर्याउनका लागि नबिग्रिउन् र भगवत लक्ष्यतिर बाटो सुमार्गतिर हिँडुन् भन्नका लागि भगवानले आफ्नो सुदर्शन चक्रलाई कलियुगका व्यक्तिलाई, जीवलाई उद्धार गर्नका लागि अंश अवतार भएर जन्म दिने हुनुभयो। हेर्नु है, भगवान श्रीकृष्णको प्रेरणाले सुदर्शन चक्र प्रष्ट रूपमा भविष्य पुराणमा लेखिएको छ। सुदर्शनो द्वापरान्ते कृष्ण व्याप्तो जनिष्यति, निम्बादितेति ख्यातो धर्मव्यानि हरिष्यति। यो विष्णु पुराण, भविष्य पुराणमा लेखिएको छ। सुदर्शनलाई, भगवानको सुदर्शन चक्रलाई भगवानले द्वापरका अन्त्यमा र अब म स्वधाम जान्छु, त्यो भन्दा पहिले कलियुगका जीवलाई उद्धार गर्ने केही न केही व्यवस्था गरेर जान्छु भनेर भगवानले निम्बार्काचार्यका रूपमा सुदर्शन चक्रलाई पठाउनु भयो। हेर्नु है, र निम्बार्काचार्यको नाम पहिले निम्बार्काचार्य होइन, जन्म लिँदाखेरि निम्बार्काचार्य होइन, र उहाँको नाम नियमानन्द हो। नियमानन्द द्वापरको अन्त्यमा दक्षिण भारत, गोदावरी नदीका किनारमा, दक्षिण भारतमा गोदावरी नदी छन्। गोदावरी नदीको किनारमा मुङ्गी पेठन भन्ने ठाउँ छ।
जसलाई वैदुर्य नगर पनि भनेर भनिन्छ, त्यहाँ अरुण ऋषि की पत्नी जयन्ती देवी को कोखबाट नियमानन्दको जन्म भयो। अरुण ऋषि भनेका भगवानको अवतारमा भगवानसँग सान्निध्यता प्राप्त गर्नुभएको नारद ऋषि हुनुभयो। वामदेव, अत्रि, परशुराम, असित, बृहस्पति इत्यादि ऋषिहरूसँग अरुण ऋषि पनि साथमा हुनुहुन्थ्यो। र भागवतमा पनि प्रष्ट रूपमा आउँछ। भागवतको दशम स्कन्धको 86 अध्यायमा जुन समय श्रुतदेव ब्राह्मण र बहुलाश्व राजाले जनकपुरमा भगवानलाई बोलाउनु भयो। ब्राह्मणले पनि बोलाउनु भयो, राजाले पनि बोलाउनु भयो, एकैचोटि दुईजनाले एकैचोटि बोलाउनु भयो। भगवानले विचार गर्नु म कसकामा जाउँ? ब्राह्मण कहाँ जाउँ भने राजा रिसाउने, म राजा क्षेत्रिकामा के आउनुहुन्थ्यो, पहिले ब्राह्मण कहाँ जाने हो भनेर राजा रिसाउने। राजा कहाँ जाउँ भने ब्राह्मणले विचार गर्छन्, म दुखी गरिब ब्राह्मण कहाँ के आउनुहुन्थ्यो, धनी राजा कहाँ जानुभयो। भगवानलाई दुवैजनाले एकैचोटि बोलाएपछि भगवानले त्यतिखेर दुई रूप धारण गर्नुभयो र दुवैजनाकामा भगवान एक्लै जानु भएन, साथी लिएर जानुभयो। त्यतिखेर कसलाई लिएर जानुभयो भन्ने भागवतमा प्रष्ट, कसलाई लिएर जानुभयो भनेर भागवतमा प्रष्ट दशम स्कन्धको 86 अध्यायको 18औं श्लोकमा को जानुभयो भन्दा नारदो, वामदेवोत्री, कृष्णो रामो सितोरुणी, अहम बृहस्पति कण्वो मैत्रेयश्च वनादयः। त्यतिखेर नारद जानुभयो, वामदेव, अत्रि, भगवान श्री कृष्ण, परशुराम, असित, अरुण ऋषि, सुखदेव भन्नुहुन्छ अहम म पनि, र बृहस्पति, कण्व, मैत्र, च्यवन इत्यादि ऋषि जाँदा अरुण ऋषिको नाम आयो। अरुण ऋषि भनेको हो यिनै नियमानन्द निम्बार्काचार्यका पिताजी अरुण ऋषि समकालीन भगवानसँग हुनुहुन्थ्यो। हो उनै अरुण ऋषिका घरमा जयन्तीका गर्भबाट अरुण ऋषिको छोरो भएर नियमानन्दको जन्म भयो। यो द्वापरको अन्त्यमा है, कलियुग सुरु भएको छैन, द्वापरको अन्त्यमा। र उहाँको जन्म भयो, अवतार भयो र उहाँ साह्रै तेजस्वी हुनार। किन? सुदर्शन चक्रको अंश अवतार हो, सुदर्शन चक्रको अंश अवतार, तेजस्वी, कलियुगका जीवलाई उद्धार गर्नका लागि आउनु भएको, भगवानले पठाउनु भएको कोही साधारण अरू व्यक्ति जस्तो होइन, विलक्षण हुनुहुन्थ्यो। र त्यतिखेर 5 वर्षको उमेरमा व्रतबन्ध, अहिले 8 वर्षको उमेरदेखि व्रतबन्ध गर्ने चलन छ भने द्वापरमा 5 वर्षमा व्रतबन्ध गरिन्थ्यो। 5 वर्षको उमेरमा उहाँको व्रतबन्ध भयो। 5 वर्षको उमेरमा उहाँको व्रतबन्ध भएपछि उहाँ गोवर्धन जानुभयो। गोदावरीका किनारबाट, मुङ्गी पेठानबाट गोवर्धन आउनुभयो। गोवर्धन पर्वतमा भागवत आराधना गरेर बस्नुभयो, तल्लीन भएर बस्नुभयो। हेर्नु है, र भगवत आराधनामा तल्लीन भएर बस्दै बस्दै जानुभयो। द्वापर त अन्त्य भइहाल्यो, कलियुग प्रारम्भ भयो। कलियुग प्रारम्भ भएको 4 वर्ष पछाडि, कलियुग प्रारम्भ भएको 4 वर्ष पछाडि भगवानका प्रेरणाले ब्रह्माजी जानुभयो, परीक्षा गर्न जानुभयो। सुदर्शनको अवतार त हुनु हो, परीक्षा गर्न जानुभयो के कस्तो छ, मन्त्र लिन योग्य हुनुहुन्छ हुनुहुन्न, के हुनुहुन्छ, त्यो परीक्षा त गर्नु पर्यो नि। त्यसै मन्त्र दिएर चाहिँ सम्प्रदाय चलाउन त दिनु भएन। त्यस कारणले परीक्षा गर्न ब्रह्माजी जानुभयो। साँझका बेलामा ब्रह्माजी पुग्नुभयो, नियमानन्द बस्नु भएको छ। अनि ब्रह्माजी पुग्नुभयो, आएका पाहुनालाई स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, आउनुहोस्, बस्नुहोस्, बस्नुभयो एकछिन। जान हार्ता यतिखेर आएको पाहुना भोजन नगरी त मेरामा घरमा आएको पाहुनालाई भोजन नगरी म पठाउँदिन भन्नुभयो। सानो हुनुहुन्छ, 8-9 वर्षको बालक हुनुहुन्छ, म पठाउँदिन भन्नुभयो। भनेपछि ब्रह्माजी सन्यासी भएर जानुभएको थियो। ब्रह्माजी ब्रह्माजीको भेषमा जानुभएको थिएन, सन्यासी भएर जानुभएको थियो। अनि ब्रह्माजीले भन्नुभयो ठिकै छ, हजुरको त यो हजुरकामा जसको पनि यही हो, घरमा आएकालाई खाली पठाउन हुँदैन। हजुरको यो नियम त ठिकै हो, म मान्छु, तर के गर्नु, मेरो पनि एउटा नियम छ। साँझ पर्यो,
आउँदा आउँदै साँझ परिहाल्यो, मैले सन्ध्या गरेको छैन, त्यस कारणले म साँझ परेपछि मैले भोजन गर्ने गरेको छैन, घाम अस्ताएपछि मैले भोजन गर्ने गरेको छैन, घाम हुन्जेल खाएँ भने खाएँ, नभए अब भोलि मात्रै खान्छु, आज खान्न भन्नुभयो सन्यासीले। है, ब्रह्माजी सन्यासी भएर जानु भएको छ। अनि साँझ परेपछि म खान्न, अब जान्छु भनेपछि नियमानन्दले विचार गर्नुभयो, घरमा आएकालाई भोजन नगरी म कसरी पठाउनु। हेर्नु भाइ, कत्रो शक्ति उहाँको थियो। अनि बाहिर निकाल्नु भयो र बाहिर निकाल्नु भन्नु, उहाँ हेर्नु त सूर्य कहाँ अस्त भएका छन् र, सूर्य त उदाइराख्नु भएको छ नि। राता राता घाम बाहिर हेरेको, त्यहीँबाट बाहिर हेरेको निमको रुख थियो, अगाडि ठुलो निमको रुख थियो, त्यो निमका रुखमा राता घाम, टिल्ल परेका राता घामले निमको रुखलाई उगरी आएको। हेर्नु है, निमको रुखमा राता घाम, घाम देखेपछि ओहो घाम अस्ताका रहेछन्, त्यसो भए त हुन्छ भोजन गर्छु भनेर सन्यासीले भोजन गर्नुभयो। भोजन गरेर बाहिर निस्केर हेर्दा त रात निकै छिप्पिसकेको, घाम केही पनि छैनन्। ल हेर्नुहोस्, घाम छैन, रात छिप्पिसकेको छ। राति पनि ब्राह्मणलाई, आएका सन्यासीलाई भोजन गराउनका लागि राति पनि निमका रुखमा उहाँले घामलाई तेजले, आफ्नो तेजले घामलाई देखाइदिनु भएका कारणले गर्दा उहाँको नाम त्यहाँदेखि के भयो, निमलाई संस्कृतमा, निमको रुखलाई संस्कृतमा निम्ब भनिन्छ। अनि सूर्य नारायणलाई त्यहाँ देखाइदिनु भएका कारणले गर्दा सूर्यलाई अर्क भनिन्छ, अर्क भनेको सूर्य। त्यसै कारणले उहाँको नाम त्यहाँदेखि निम्बार्क रह्यो। निम्ब प्लस अर्क निम्बार्क। हेर्नु है, निमका रुखमा रात परेपछि निमका रुखमा घाम देखाएर सन्यासी ब्राह्मणलाई भोजन गराएका कारणले गर्दा उहाँको नाम निम्बार्क रह्यो, निम्बार्काचार्य हुनुभयो। नभए नारायणको नाम नियमानन्द हो उहाँको। र ब्रह्माजी सन्यासी भएर आउनुभयो, भोजन गर्नुभयो, उहाँको तेज थाहा पाउनु भयो, छवि थाहा पाउनु भयो। ब्रह्माजी जानुभयो, ब्रह्माजीले गएर नारदजीलाई भन्नुभयो, नारद त्यो गोवर्धनमा निमका रुखका छेउमा बस्ने एकजना साह्रै कर्मिष्ठी र साह्रै तेजस्वी ब्राह्मणका छोरा गएर मन्त्र देऊ भनेर ब्रह्माजीले पठाउनु भयो। र नारदजी महाराज स्वयं आउनुभयो। नारदजी महाराज आएर निम्बार्काचार्यलाई मन्त्र दिनुभयो, अष्टादशाक्षरी मन्त्र दिनुभयो। जो हामी मन्त्र जप्छौं त्यो मन्त्र नारदजीले दिनुभयो। नारदजीका मुखारविन्दबाट मन्त्र प्राप्त गर्नुभयो। हेर्नु है, निम्बार्काचार्य साधारण, निम्बार्काचार्य भनेको साधारण हामी जस्तो होइन। र सुदर्शनको अंशावतार, भगवानले पठाएको सुदर्शन चक्रको अंशावतार नारदजी महाराजले मन्त्र दिनुभयो। त्यो मन्त्रलाई उहाँले ग्रहण गर्नुभयो र उहाँ शिष्य बनाउँदै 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 जानुभयो। शिष्य परम्परा हामीसम्म आइपुग्यो। हो, उहाँ नि निम्बार्क भगवानको जन्म जयन्ती 16औं 5116 वर्ष पुरा भएर 17औं वर्षमा प्रवेश गर्दै गरेको यो जन्म जयन्ती हजुर आफ्नो विचार गर्नु होला। निम्बार्क भगवान कस्तो हुनु हो, को हुनुहुँदो रहेछ र वैष्णव भनेको के रहेछ आफै बुझ्नु होला। कलियुग प्रारम्भ भएको हजुरहरू पात्रमा हेर्नु होला, बुझ्नु होला। कलियुग प्रारम्भ भएको 5121 वर्ष भयो। अहिले 2077 सालमा 5121 वर्ष भयो कलियुग प्रारम्भ भएको। भने निम्बार्काचार्यको आविर्भाव, अहिले निम्बार्क जयन्ती हामी मनाउँछौं कति? 5116औं वर्ष सकिएर 17औं वर्षमा प्रवेश गर्यो। भनेपछि 18, 19, 20, 21 कलियुग 4 वर्ष बितेको थियो। निम्बार्क भगवानले दीक्षा लिँदा, जहिले दीक्षा मन्त्र लिएको त्यसलाई जन्म जयन्ती मनाइन्छ। माताका गर्भबाट जन्मिएकोलाई जयन्ती मनाइदैन वैष्णव सम्प्रदायमा। त्यस कारणले द्वापरको अन्त्यमा जन्म भयो। लगभग विचार गर्दा
5 वर्षको उमेरमा व्रतबन्ध भएर आउनुभयो अनि उहाँले 4 वर्ष कलियुग प्रारम्भ भएको 4 वर्षमा मन्त्र लिनुभयो नारदबाट। नारदले मन्त्र दिनुभयो भनेपछि 5 र 4 ले 9 वर्ष। 9 वर्षको उमेर निम्बार्क भगवानको 9 वर्षको उमेर थियो। नारदका मुखबाट मन्त्र लिँदाखेरि कलियुग 5 वर्ष बाँकी हुँदा अवतार भयो। कलियुग 5 वर्ष गयो के अरे द्वापर 5 वर्ष बाँकी थियो उहाँको अवतार हुँदा र द्वापर गएपछि कलियुग लाग्यो। 5 वर्ष उता 4 वर्ष यता 9 वर्षको उमेरमा उहाँले मन्त्र लिनुभयो र अहिले निम्बार्क भगवानको जन्म जयन्ती हामी मनाउँछौँ 5116 र यस किसिमले निम्बार्काचार्य हामी निम्बार्क जयन्तीमा निम्बार्काचार्यको उत्सव गर्छौँ, गुरुको पूजा गर्छौँ, आराधना गर्छौँ, उपासना गर्छौँ। यो सम्प्रदाय निम्बार्क सम्प्रदाय उहाँले नै भन्नु पर्यो। उहाँद्वारा उहाँ नै हाम्रो आद्य जगत गुरु भनेको निम्बार्काचार्य नै हो, आद्य जगत गुरु र उहाँद्वारा नै मन्त्र आएका हुन्। भगवानद्वारा हंसधव भगवान सबभन्दा पहिले हेर्नु है, भगवान हंस अनि सनकादि अनि नारद अनि निम्बार्क भगवान। हामीले निम्बार्क वैष्णव सम्प्रदायमा जपेको मन्त्र कुनै बनावटी मन्त्र होइन। कसैले म गुरु हुन्छु म दिन्छु मन्त्र भनेर ल्याएको मन्त्र होइन। बीचबाट उम्रेको कुनै धर्म होइन। यो संस्कार, धर्म, भगवत आराधना र यो सम्प्रदाय कलियुग प्रारम्भदेखि नै सुरु भएको हो। जहिलेदेखि कलियुग प्रारम्भ भयो होइन, यो वैष्णव त अहिले आएका धर्म हुन् भनेर कसैले भन्नुहुन्छ, कहीँ सुनिन्छ। ठिकै छ, त्यो त के हुन्छ भने आफ्नो बुद्धिले जति भ्यायो त्यति कुरा गर्ने हो होइन। जति भेटेको छ आफूले शास्त्र त्यति नै कुरा गर्ने हो। भेटे भन्दा ज्यादा म पनि जाने भन्दा ज्यादा जान्दिनँ। जति जानेको छ जति बुझेको छ त्यही मात्रै कुरा गर्ने हो। बुझे भन्दा माथिका कुरा गर्न थाल्यो भनेदेखि जान्दिनँ भन्नुपर्छ होइन। त्यस कारणले वैष्णव अहिले उम्रेको पछि उम्रेको हामीलाई थाहा थिएन, ज्ञान थिएन होइन। जहीँ तहीँ वैष्णव धर्म पुगेको थिएन, तर सबैलाई थाहा थिएन। कुना कुनामा वैष्णव धर्म के हो भन्ने कुरा थाहा नै थिएन। तर कलियुग प्रारम्भ द्वापरका अन्त्यमै भगवानले कलियुगको प्रारम्भ हुनुभन्दा पहिले नै मान्छे संसार भवसागरमा नडुबुन् भन्नका लागि, धर्म रीतिरिवाज रहोस् भन्नका लागि सुदर्शन चक्रलाई अंश बनाएर पठाउनु भएको। त्यस कारणले यो वैष्णव पछि उम्रेको धर्म होइन। यो धर्म वैदिक सनातन धर्म हो, हिन्दू धर्म अन्तर्गत हो। र यो मान्छेले वैष्णवको निन्दा प्राय गरेको देख्छु होइन। कसैले निन्दा गर्नुहुन्छ, तर जसले धेरै निन्दा गर्छ नि छिट्टै वैष्णव भएको पनि देखिरहेको छु मैले। धेरै निन्दा गर्ने, अत्यन्तै खैलो उतारेर निन्दा गर्ने मान्छे छिट्टै वैष्णव भएको देखिरहेको छु। किन होला यसो विचार गर्दा लाग्छ, शिशुपालले भगवानको निन्दा गर्यो नि। शिशुपालले भगवानको निन्दा गर्यो, बिहानै उठ्दा 2-4 गाली नगरी त खाँदैन थियो। निन्दा गरे पनि भगवानकै नाम जपो नि। त्यसै कारणले पछि शिशुपाल भगवानका धाममा गयो। भगवानको पार्षद हुन गयो शिशुपाल। निन्दा गर्दा पनि भगवानको धाममा गयो। जसरी अब नाम त भगवानको लियो नि। त्यही भएर क्यार वैष्णवको रात दिन खैलो उतारे गर्ने, वैष्णवकै नाम ले गर्ने व्यक्ति प्राय गरेर छिटै वैष्णव भएको देख्छु। उहाँका वैष्णवको नाम लिँदा उहाँहरूका पूर्वजनका पापहरू सकिन्छन् होला, लगभग सकिन्छन् होला। अनि वैष्णव भने मन लाग्छ, इच्छा जाग्छ क्यार। त्यही भएर वैष्णवको निन्दा धेरै गर्ने प्राय छिटै वैष्णव भएको पनि देखिन्छ। र त्यो त आफ्नो विवेकले जति भ्याउँछ। शास्त्र हेर्ने हो, शास्त्रमा धेरै कुरा छन्। आफूले कुन चिज लिने हो त्यही चिज पाइन्छ। गङ्गाजीमा पानी बगेको छ, कत्रो भाँडो लिएर जाने हो त्यति नै पानी आउँछ। त्यस कारणले शास्त्रमा सबै कुरा छन्। राम्रा कुरा पनि छन्, नराम्रा कुरा पनि छन्, चाहिने कुरा पनि छन्, नचाहिने कुरा पनि छन्। तर आफूलाई कुन चिज चाहिन्छ त्यो आफूले लिन सकिन्छ। शास्त्रहरू हेर्दाखेरि हेर्नु, निम्बार्क सम्प्रदायका गुरु निम्बार्काचार्यको नाम अरुण ऋषिको नाम भागवतमा आयो। भागवतमा अन्त पनि भेटिन्छन् आयो। र यी भविष्य पुराणमा प्रष्ट रूपमा निम्बार्काचार्यलाई, नित्यानन्दलाई, नियमानन्दलाई भगवानले पठाउनु भएको भन्ने कुरा प्रष्ट रूपमा भविष्य पुराणमा छ। कलियुगका व्यक्तिलाई उद्धार गर्नका लागि, धर्मको प्रचार गर्नका लागि पठाउनु भएको भन्ने कुरा यी प्रष्ट रूपमा छन्। इत्यादि धेरै कुरा
छन् र यिनै कुराका साथसाथै निम्मार्क जयन्तीको मङ्गलमय शुभकामना र गुरुका चरणमा सबैको मन लागोस्, धर्मतिर मन जाओस्, राम्रा कर्म गर्न मन लागोस्, भगवानका चरणमा भक्ति राखोस्, भगवानको कृपा दृष्टि सदा सर्वदा बसिराखोस्। पृथ्वीमा जन्म लिएर आएपछि राम्रा काम गरेर कुनै न कुनै भगवानको उपासना र आराधना गरेर भगवानलाई प्राप्त गर्न सकौं, यो म एकदम मनदेखि कामना गर्छु सबैलाई। र पृथ्वीमा जन्म लिएर आएपछि कसै न कसैको चाहिँ हुनैपर्छ, यो चाहिँ प्रष्ट रूपमा कुनै न कुनै देवी देवताको हुनैपर्छ। भएन भने कसैको भयौँ न, हामी जिन्दगीभरि बाँचुन्जेल कर्म गरियो, पृथ्वीमा जन्म लियो, कर्म गरियो, खाने लाउने व्यवहार गर्ने कर्म गरियो, अन्तिममा मृत्यु भयो। मृत्यु भएपछि कसैको भएको छैन, न देवीको भयो, न शिवको भयो, न शैवी भयो, न शाक्त भयो, न वैष्णव भयो, न कुनै विष्णुको भयो, न रामको भयो, न नारायणको भयो, न कृष्ण, कसैको पनि भएको छैन भने मृत्यु भएपछि कसले लाने? कसैको भएकै छैन त बाँच्छ। मृत्यु भएपछि कहाँ जाने भने अलपत्र, कसैले कसैको भएकै छैन, कुनै देवी देवताको चिन्नै छैन, कसैको भएकै छैन, अलपत्र पर्यो, कसले लाने? अलपत्रका परेकालाई यमराजका दूत घुमिरहेका हुन्छन्, लिएर जान्छन्, बटारेर लिएर जान्छन् यमराजले। अलपत्र परेका त व्यवहारिसीलाई त कसै न कसैले त लानु पर्यो नि, व्यवहारिसी भयो, कसैले त कहीँ लानु पर्यो। व्यवहारिसीलाई थन्काउने ठाउँ अलगै हुन्छ, व्यवहारिसीलाई यमराजका दूतले लिएर जान्छन्। त्यस कारणले कसै न कसैको जिन्दगीमा हुनै पर्छ, जसको सुकै हुनु, यसको हुनु भन्ने छैन। शिवको भए पनि हुन्छ, देवीको भए पनि हुन्छ, विष्णुको भए पनि हुन्छ, नारायणको भए पनि, रामको भए पनि हुन्छ, कृष्णको भए पनि हुन्छ, जसको भए पनि हुन्छ, तर कसै न कसैको हुनै पर्छ। मन्त्र लिनै पर्छ, गुरु बनाउनै पर्छ कसै न कसैलाई। गुरु नबनाई, मन्त्र नलिई कसैको नभइकन मुक्ति असम्भव छ। मुक्ति मेरो मुक्ति हुन्छ, मैले यो गरेको छु भनेर नसोचे हुन्छ, सम्भव छैन। मसँग पैसा ब्याङ्कमा जति पनि छन् भइहाल्छ भएर हुँदैन, सहयोग चाहिन्छ, सही मिलेन भने हुँदैन, काम दिँदैन पैसाले। त्यस कारणले सक्षम छौं, तर गुरु नबनाइ हुँदैन, गुरु बनाउनै पर्छ। यही प्रसङ्गमा एकपल्ट एउटा प्रसङ्ग आउँछ, थोरै सानो छोटो प्रसङ्ग। नारदजीले भगवान श्रीकृष्णलाई भन्नुभयो, प्रभु म त हजुरको हुँ। भगवानले भन्नुभयो, ठिक छ, तर तिमीले गुरु बनाउनुपर्छ कसैलाई भन्नुभयो। नारदजीले अलिकति अन्त थियो, म नारद हुँ, मभन्दा ठुलो कोही छैन, गुरु बनाउँदा आफूभन्दा ठुलोलाई बनाउनु पर्छ। कसलाई गुरु बनाउनु? प्रभु मेरो त भगवान पनि हजुर, गुरु पनि हजुर, गुरु पनि हजुर नै हो, भगवान पनि हजुर नै हो भन्नुभयो नारदजीले। भगवानले भन्नुभयो, नारद यसरी हुँदैन, भगवान र गुरु एउटै हुँदैन, भगवानलाई चिनाउने गुरु हुन्छ, गुरुले भगवानलाई चिनाइदिनुहुन्छ। त्यस कारणले तिमीले गुरु कसै न कसैलाई बनाउनै पर्छ। प्रभु कसलाई बनाऊ? मभन्दा जाने, मभन्दा ठुलो कोही पृथ्वीमा देख्दिनँ, कसलाई गुरु बनाऊ? भगवानले भन्नु, त्यसो भनेर भएन, कसै न कसैलाई आफूले मान्नुपर्छ, कसै न कसैलाई मान्नुपर्छ। यसो गर, तिमी यहाँदेखि पृथ्वीमा जाऊ, सबभन्दा पहिले जसलाई भेट्छौ त्यसैलाई गुरु बनाऊ। हेर्नु है, भगवानले भन्नुभयो, नारद पृथ्वीमा जाऊ, सबभन्दा पहिले जसलाई भेट्छौ उसैलाई गुरु बनाऊ। अब भगवानले भनेको कुरा त मान्नु पर्यो। नारदजी महाराज जानुभयो पृथ्वीमा, जाँदै जाँदै पृथ्वीमा जानु हुँदै थियो, जाँदा जाँदै सुनसान थिए, मान्छे प्रजा थिएनन्। जाँदा जाँदै ठ्याक्कै माथिबाट पहाडबाट झर्दै झर्दै आउनुभयो, नदीमा तल झर्नु भएको, पारी जानु पर्यो भनेको माझीलाई देख्नुभयो। सबभन्दा पहिले माझीलाई, नाउ ख्याउँदै गरेको माझीलाई, नाउ किनारमा राखेर ख्याउन तयार भएको, को आउँछन् र पारी पुर्याउँ भनेर तयार भएको माझीलाई देख्नुभयो। माझीलाई देखेपछि अब भगवानले भन्नुभएको छ, गुरु जसलाई पहिले भेट्छ त्यसलाई गुरु बना। नारदजीले जानुभयो र दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो। भित्र मनले त मानेको छैन, बाहिर गुरु हजुर मेरो गुरु भन्नु पर्यो भन्नुभयो। माझी छक्क परे, होइन म हजुरलाई गुरु बनाउँछु, गुरु बन्नु पर्यो भनेर नारदजीले गुरु बनाउनु, गुरु थाप्नु हो, गुरु बनाउनु। अब त गुरु बनाएपछि मुक्ति हुन्छ। भगवानले गुरु नबनाए मुक्ति हुँदैन भनेर भन्नुभएको छ, गुरु बनाए। भगवान भए ठाउँमा जानुभयो। भगवानले सोध्नुभयो, नारद गुरु बनायो? नारदजीले भन्नुभयो, भगवान प्रभु मैले गुरु त बनाए तर भन्नुभयो। हेर्नु है, गुरु त बनाए तर। भगवानले भन्नुभयो, नारद के भन्यौ तिमीले? गुरु बनाए तर गुरु करना जान के पानी पिना छान के। शास्त्रले के भन्छ? गुरु जानेर मात्रै बनाउनु, पानी छानेर मात्रै पिउनु। गुरु बनाइसकेपछि तर भन्ने शंका, यदि गुरुमा शंका आयो भने त्यो व्यक्तिको फेरि मुक्ति छैन, कदापि मुक्ति छैन। गुरुमाथि शंका आयो भने
त्यसै कारणले गुरु जस कसलाई गुरु नबनाउनु, गुरु जस कसलाई नबनाउनु है, जानेर मात्रै गुरु बनाउनु। गुरुको परीक्षा 6 महिना गर्नु पर्यो, विचार गर्नु गुरुको आचरण कस्तो छ, स्वभाव कस्तो छ, व्यवहार कस्तो छ, जान्न सकिन्छ। नजाने गुरु भत्त जान गुरु बनाउने, यस्तो नगर्नु। गुरु जानेर मात्रै बनाउनु। गुरु बनाइसकेपछि गुरुमाथि शंका भयो, गुरुमाथि अश्रद्धा भयो भने त्यो व्यक्तिको मुक्ति केही गरी पनि हुँदैन। गुरुमाथि अश्रद्धा भयो भने मुक्ति छैन नि, फेरि बडा गाह्रो छ नि यो कुरा। भगवानले भन्नुभयो नारद गुरु बनायो भने, गुरु बनाए तर भन्यो तिमीले 84 लाख योनिमा घुम्नु पर्यो, 84 लाख योनि भड्किनु पर्छ। अब प्रभु के भन्नु भएको, के गर्नु यसरी, मैले गुरु बनाए शंका लाग्यो, के गर्नु। जाऊ गुरुलाई सोधाऊ कसरी मुक्ति हुन्छ, त्यो त गुरुले बताउनुहुन्छ। कसरी पार पाइन्छ त गुरुले बताउँछु, गुरुको कुरा हो यो त भनेर फेरि भगवानले नारदलाई पठाउनुभयो माझी बाठामा। माझीलाई गएर दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो, आँखाबाट आँसु झार्नुभयो। नारदजीले भन्नुभयो गुरुदेव के गर्नु। माझी छक्क परे, के भयो, मैले भगवानको अगाडि गएँ, भगवान गुरु बनाए तर भने हजुरलाई शंका गरेँ, हजुरमाथि 84 लाख योनिमा भ्रमण गर्नुपर्छ अरे, 84 लाख योनिमा भड्किनु पर्छ अरे, मेरो कसरी मुक्ति हुन्छ। माझीले के भने, नारद जाऊ गएर डक्टर कपी लिएर भगवानको अगाडि भगवानलाई सोध, प्रभु 84 लाख योनि भनेका के हुन् भनेर भगवानलाई सोध। डक्टर कपी लिएर भगवानले 84 लाख योनि भन्नुहुन्छ, नाम लेख, 84 लाख योनिका नाम फलानु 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 भनेर लेख। 84 लाख लेखिसक भगवानको अगाडि त्यो लेखेको कपी राख, अनि वरिपरि लडीबडी गर, लडीबडी गर, वरिपरि टुटुपुटु गर, 84 लाख योनि पुरा हुन्छ। भगवानका अगाडि 84 लाख योनि लेखेर लुटीपुटी गरेर सकि गरे 84 लाख योनि। नभने नारदीले जानुभयो भगवानका अगाडि डक्टर कपी लिएर, प्रभु 84 लाखका योनिका नाम के हुन्। भगवानले भन्दै जानुभयो, लेख्दै जानुभयो, लेखिसकेर अगाडि राख्नु र लुटुपुटु गर्नु, वरिपरि हुनुभयो। प्रभु 84 लाख योनि पुरा भए। भगवानले भन्नुभयो नारद तिमीलाई यत्रो ठुलो शिक्षा कसले दियो, यो ज्ञान कसले दियो। मलाई गुरुले दिनुभयो। अनि यस्ता गुरुलाई तर भन्छौ हो। त्यस कारणले गुरु बनाउनु जानेर, पानी पिउनु छानेर गुरु बनाइसकेपछि तर भन्न मिल्दैन। सकभर शास्त्रले त के भन्छ भने विरक्तलाई गुरु बनाउनु, संसारको माया जालमा मोहमा फसेकोलाई गुरु नबनाउनु। किनभने संसार मोह जालमा फसेकोलाई गुरु बनाइएला, गृहस्थीलाई गुरु बनाइएला, आफै उद्धार गर्ने, आफ्नो उद्धार गर्ने शक्ति नै छैन भने अरूलाई उद्धार गर्न सक्नुहुन्छ कि हुन्न। त्यस कारणले गृही गुरु न कर्तव्यो न तरेन न चतारयत, पाषाण से यथा नौका न तरेन न चतारयत। जस्ता किसिमले ढुङ्गाको नाउ बनायो भने त्यो ढुङ्गाको नाउले मान्छे तार्छ, आफै डुब्छ के तार्छ अर्कालाई। ढुङ्गाको नाउले, काठको नाउले पो पारी तार्छ। पाषाण से ढुङ्गाको नाउ बनायो भने त्यो आफै तल डुब्छ, नाउ ढुङ्गाको बनायो भने अरूलाई पारी तार्दैन। त्यस्तै गृहस्थी गुरुले पनि पार तार्न गाह्रो हुन्छ, आफै पार तार्न गाह्रो हुन्छ, मायाको जन्जालमा फसिएको हुन्छ। त्यस कारणले सकभर विरक्तिलाई गुरु बनाउनु, जानेर गुरु बनाउनु, नजाने गुरु नबनाउनु। गुरु बनाएपछि गुरुमाथि शंका नगर्नु, गुरु नबनाएर मन्त्र नजपिकन मुक्ति हुँदैन। मानव जीवनको परम कर्तव्य कर्म हो बिहानै उठ्ने, बिहानै उठेर स्नान गर्ने, स्नान गरेर तिलक धारण गर्ने, अनि गुरुले दिएको मन्त्र जप्ने, भगवानको सेवा पूजा गर्ने, अनि भगवानलाई भोग लगाउने, प्रसादी लिने। यसरी गरियो भने जीवन मुक्त हुन्छ। होइन बिहानै उठ्ने वस्तुले जस्तो न जप छ, न ध्यान छ, न पूजा छ, गाई भैँसी उठ्छन्, उठो खाइहाल, त्यस्तो भयो भने मुक्ति छैन। मानव जीवन त्यो मानव जीवन होइन, मनुष्यले गर्ने कर्तव्य त्यो होइन। त्यस कारणले मानवले गर्ने कर्तव्य चाहिँ आफैले बुझ्नुपर्छ भन्ने कुरा प्रष्ट रूपमा शास्त्रहरूमा धेरै उल्लेख गरिएको छ। शास्त्रलाई विचार गर्ने, मनन गर्ने, यिनै कुराका साथसाथै फेरि अर्को सन्दर्भलाई लिएर अर्कोपल्ट म 4 सम्प्रदाय र कुन कुन सम्प्रदाय कसरी कहाँ कसरी उत्पत्ति भए र कुन कुन सम्प्रदायका
इष्टदेव को हुनुभयो, कसरी यी सम्प्रदाय र के हुन् भन्ने कुरा आफूले जाने अनुसार वर्णन गर्नेछु। हजुरहरूले सब्सक्राइब गर्न त भुल्नु भएको छैन। सब्सक्राइब त सबैले गर्नुभएकै छ। सब्सक्राइब गर्नुभएको छ होला यो युट्युब च्यानल, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने बाँकी कोही कोही हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुनेछ, बेल आइकन बटन पनि दबाइदिनु हुनेछ। अरू नयाँ कुराहरूलाई लिएर समय समयमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने जय श्री गुरु पूर्णिमा, निम्बार्क जयन्ती, जय श्री गुरुदेव, जय श्री राधे, हरि ओम, जय श्री राधे राधे।